आदरणीय दर्शकवृन्द, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक भरत दाहालसँग कुराकानी गर्न गइरहेको छु। भरत सर, स्वागत छ र म सिधा विषयमा प्रवेश पनि गरिहाल्छु। फेरि कालापानी, लिम्पियाधुरा, लिपुलेकका विषयहरू उठेका छन् र भारतले सीमा अतिक्रमण गरेको विषय उठेको छ। यसरी पटक पटक लिपुलेक, लिम्पियाधुरा माथिको भारतीय अतिक्रमणको आधार चाहिँ विगतमा गरिएको महाकाली सन्धिको कारणले हो भन्ने टिप्पणीहरू पनि सुनिन्छ र टिप्पणीहरू हुने गरेका छन्। वास्तवमा महाकाली सन्धिमा के छ त्यस्तो? जस्तो महाकाली सन्धि गर्दाखेरि विशेष गरिकन अब केपी ओली, माधव नेपाल, शेरबहादुर र पशुपति शमशेरको मुख्य भूमिका थियो त्यो सन्धिमा। त्यो सन्धि गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको महाकाली नदीको विषयमा एउटा भाषा त्यहाँ प्रयोग गरेको छ। यो नदी चाहिँ मुख्य ठाउँमा, कतिपय ठाउँमा चाहिँ साझा नदी हो भनेको छ, कतिपय ठाउँमा साझा, अधिकांश ठाउँमा साझा नदी हो भनेको छ। अब त्यसले के बुझाउँछ भन्दाखेरि त्यो पुरै सीमा नदी होइन भन्ने बुझाउँछ, होइन? अधिकांश ठाउँमा साझा नदी हो भनेपछि त त्यो कतै चाहिँ इन्डियाभित्र पनि पर्छ, कतै नेपालभित्र पनि पर्छ भन्ने अर्थ लाग्यो र धेरैसो ठाउँमा साझा नदी हो भने लाग्यो। जबकि चाहिँ हाम्रो सुगौली सन्धि र त्यसपछिका जति पनि सन्धि सम्झौता नक्साहरू छन् तिनले के भन्छ भने महाकाली नदी चाहिँ तपाईँको पुरै सीमा नदी हो। त्यही आधारमा जस्तो त्यो बेला महाकाली सन्धि भएपछि जो संसदमा संकल्प प्रस्ताव भनेर जो पारित गरे नि, त्यसमा के भन्यो भन्छ भने महाकाली साझा हो, पानी आधा आधा हो भन्ने कुरो यिनले आफै उठाए। तर चाहिँ अब लिखतमा त अर्को कुरा छ, यिनले गरेको सम्झौतामा अर्को कुरा छ भनेपछि अब इन्डियनहरूले त्यही चिज समातेर यिनलाई धम्काइरहेका छन् अहिले भन्ने मैले जानकारी पाएको छु। जस्तो महाकालीमा त पुरै महाकाली नदी सीमा नदी हो भने त तिमीहरूले त यो पुरै होइन भनेर त तिमीहरूले आफै चाहिँ सही गरेको छ। अब त्यसकारणले इन्डियाले कहाँ लगिरहेको छ त अहिले भन्छ भने लिपुलेकबाट निस्कने जो उसले नक्कली काली नदी बनाएको छ नि, त्यो धारालाई बनाएर चाहिँ केही ठाउँमा चाहिँ तपाईँको इन्डिया पनि पर्छ, केही ठाउँमा नेपालको पनि पर्छ, धेरैसो ठाउँमा साझा नदी पर्छ भनेर उनीहरूले चाहिँ तपाईँको त्यो लिपुलेक जो चीनसँग उनले सम्झौता गरे त्यो मार्गदेखि त्यो मार्ग सबै इन्डियामा पर्ने गरी उनीहरूले चाहिँ त्यसमा बार्गेनिङ गरिरहेका छन्। र अब हप्काइसकेपछि अब यिनीहरूले विशेष दूत पठाउने प्रक्रिया नै रोके र त्यो हामीले निर्णय नै गरेका छैन भन्ने कुरा बदल्यो। मैले पाएको सूचना अनुसार उनीहरूले इन्डियनहरूले हप्काइसकेपछि तपाईँको त्यो विशेष दूत पठाउने कुरा पनि तपाईँको बन्द भयो, केपी ओलीले पहल पनि बन्द गर्यो। यति हुँदाहुँदै पनि, यति कमजोरी गरे भनेर तपाईँले टिप्पणी गर्दै पनि तर पनि अहिले भारतको त्यो अतिक्रमणका विरुद्ध प्रधानमन्त्रीले स्टेटमेन्ट त जारी गरेका छन्। अनि यस्तो त्यो स्टेटमेन्ट कस्तो हुन्छ भने अब स्टेटमेन्टको बाहिरी रूप हेर्दाखेरि हाम्रो निम्ति एउटा पोजिटिभ कुरो मात्रै के हो भन्छ भने जस्तो एउटै स्वरले लिम्पियाधुरासम्म हाम्रो भूभाग हो भने होइन, त्यो रेकर्ड भयो होइन। जस्तो अब त्यहाँबाट फर्किन त सजिलो त छैन नि होइन, भोलि त त्यो निशाना त बन्नुपर्छ। हाम्रो निम्ति मैले पहिले पनि भनेको, हाम्रो निम्ति उपलब्धि भनेको यिनीहरू सामूहिक रूपमा चाहिँ एउटै भाषा जो प्रयोग गरी ल्याए नि होइन, भोलि हामीलाई चाहिँ समातेर जाने एउटा आधार बन्यो, त्यसको सकारात्मक पाटो त्यही हो। तर त्यो शेरबहादुरको पनि देख्यो नि, लिम्पियाधुरा भनेर बोलेको 7 दिन नबित्दै उनले हेटौडामा काङ्ग्रेसको चाहिँ तपाईँको एउटा भेलामा उनले के भन्छ भने लिपुलेक चाहिँ त्रिदेशीय बिन्दु हो भन्ने कुरामा हामी पहिलेदेखि नै स्पष्ट छौँ, हाम्रो अडान त्यही हो भनेर उनले हप्ता दिन नबुझ्दै हेटौडामा त्यो स्वर बदलिसकेका थिए। त्यसकारणले अब यिनीहरूको जो बोली हो नि, जस्तो केपी ओलीको पनि हिजो के देखिन्थ्यो भन्छ भने यो चुनावको बेला उनी दोस्रो पटक चाहिँ यो गएको चुनाव हुने बेला उनी चाहिँ तपाईँको उत्तरतिर गएर चीनको भूमिभित्र टेकेर चाहिँ औँला उतातिर देखाउँदै, बाट आउँछ भने औँला उतातिर देखाउँदै मानव अब इन्डियासँग ठुलै टक्कर दिँदैछन् जस्तो गरेर उनले भोट बटाउनु त्यो गरे होइन नि त। त्यसपछि गरे के त केपीले होइन, त्यसपछि के गरे जस्तो सी जिनपिङ आए होइन, हिजो चीन गएर आफैले गरेका कयौँ कुराहरू त त्यहाँ प्रस्ताव लगेनन् होइन, विद्युतको ऊर्जाको कुरो गएन होइन, त्यसपछि इन्धनको कुरो गएन जो उनले बोलेका थिए हामी यति गर्छौँ भनेर। अब त्यसपछि चाहिँ अब जस्तो त्यो सुपुर्दकी सन्धिको विषयमा पनि फाइनल भएको द्विपक्षीय फाइनल भएको चिज पनि 2 दिन अगाडि चाहिँ तपाईँको फिर्ता लिइदिए। यो कस्तो हुन्छ यहाँ भन्छ भने यो गलत मान्छेहरूको कस्तो हुन्छ भने जस्तो चाहिँ एकदम व्यक्ति केन्द्रित, स्वार्थ केन्द्रित, आफू केन्द्रित होइन, जुन एउटा राजनीतिक संस्कार छ नि होइन, एउटा नाफा नोक्सानको हिसाब गरेर आफूलाई हुने नाफा नोक्सानको हिसाब गरिकन
डिल गर्ने जो एउटा संस्कार विकास भयो नि नेपालमा, त्यो आम सबै समस्या हो। त्यसमा पनि मैले अझ अहिलेको प्रधानमन्त्रीको कुरा गर्नु छ भने अब यिनको विषयमा यिनका समकालीन यिनीभन्दा सिनियर मान्छेहरूदेखि लिएर का कुरा सुन्दा र अहिले हामीले चाहिँ तपाईँको भोगेको देख्दाखेरि मलाई कस्तो लाग्छ भन्छ भने ओली जस्तो कुण्ठाग्रस्त, ओली जस्तो ईर्ष्यालु र ओली जस्तो चाहिँ एउटा कपटपूर्ण चाहिँ भावना भएको मान्छे थोरै हुन्छन् हैन। विशेष गरिकन मलाई यो खलेको चाहिँ जस्तो हाम्रो राष्ट्रको सन्दर्भमा राष्ट्रिय मुद्दामा उनको जो व्यवहार देखियो नि, यो हेर्दाखेरि के देखिन्छ भने मानव उनी त जुवाको खालमा बसेका कुनै जुवारी हुन् हैन। जस्तो अघिल्लो पटक के अरे प्रधानमन्त्री हुँदा यिनको राष्ट्रवाद जुन रूपमा प्रकट भयो नि, अनि दोस्रो पटक चाहिँ प्रधानमन्त्री हुँदाखेरि उनको तस्बिर जो देखियो, माने यस्ता मान्छेले कतिखेर के गर्छन् भन्ने कुरो नै अनिश्चित। जस्तो भरतजी, तपाईँले यसरी टिका टिप्पणी आलोचना या कटाक्ष गर्दै गर्दा अहिले जब चाहिँ निर्वाचन भयो, निर्वाचनपछि नाकाबन्दीपछि ओलीसँग चाहिँ भारतका विशेष गरी मोदी सरकारसँग भनौँ अर्थात् भारतसँग भनौँ, छिमेकी मुलुक भारतसँग चाहिँ राजनीतिक सम्बन्ध चाहिँ सुमधुर बन्यो र राम्रै सम्बन्धमा अगाडि बढिराखेका छन् ओलीजी। अहिले भारतसँगको सम्बन्धको सरोकारको विषयमा भन्ने खालको चर्चा चलिरहेका बेला फेरि भारतसँग चाहिँ अहिले समस्या बढेको छ। जस्तो सीमाका कुराहरू आएका छन्, समग्र विषयमा भारतसँग फेरि अहिले तनाव बढेको स्थिति छ, समस्या बढेको स्थिति छ भनेपछि यो सम्बन्ध अहिले ओली सरकारको भारतसँगको राजनीतिक सम्बन्ध कुन खालको हो, सम्बन्ध कस्तो देख्नुहुन्छ? होइन, यस्तो हो जस्तो राजनीतिक सम्बन्धलाई कसरी हेर्नुपर्छ भन्छ भने जस्तो यो विदेश सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध भने पावरको सम्बन्ध हो हैन, शक्तिको सम्बन्ध हो र यो सम्बन्धमा चाहिँ आफ्नो जो नेसनल इन्ट्रेस्ट भन्छ, राष्ट्रिय हित भन्छ नि, त्योभन्दा अर्को चिज केही पनि हुँदैन। यहाँ मोदीको कुरा पनि होइन, केपीको कुरा पनि होइन, अर्काको कुरा पनि होइन। अब त्यो दबेका मानसिकतै दबेका गुलाम भइसकेका मान्छेहरूले अब व्यक्तिगत भलाकुसारी हैन, हाई हलो, त्यसपछि खानपान, अनि चाहिँ जस्तो केपीजीको देखियो नि यहाँ राजस्थानी पोसाक चाहिँ तपाईँको लगाएर सम्बन्ध सुधार हुन्थ्यो भने त तपाईँको यो जस्तो राजनीतिमा यो पावरको चर्चै गर्नुपर्ने थिएन हैन, आफ्ना इन्ट्रेस्टहरूका कुरै गर्नुपर्ने थिएन। त हामीले सरसर्ती बुझेको के हो, मैले बुझेको भन्छ भने नेपालका इन्डियासँगका केही समस्याहरू छन् हैन, गम्भीर प्रकारका समस्याहरू छन्, तिनी कुनै पनि समस्यामा चाहिँ तपाईँको उनीहरूसँग टक भएको छैन। त्यो हिजो पनि भएन। जस्तो बाँधका कुराहरू छन्, अवैध बाँधका कुराहरू छन्, अतिक्रमित भूमिको कुरा छ, खुला सिमानाको कुरा छ, जनसङ्ख्या अतिक्रमणको कुरा छ, उनले गर्ने बारम्बार अत्याचारहरू, माइक्रो म्यानेजमेन्टका कुराहरू आछन्, उनको सुरक्षा प्रवेश घुसपैठ बारम्बार नेपालभित्र हरेक खालका समस्या छन्। जस्तो कोशी गण्डकीका समस्या उहिले भएका सम्झौता अहिलेसम्म कार्यान्वयन भएका छैनन्। अब महाकालीको पञ्चेश्वरको डिपिआर बनेको छैन। समस्या थुप्रो छन् तर काहीँ पनि कुरो भएन। अब यो दलालहरूको एउटा कस्तो हुँदो रहेछ भने, म त्यसलाई दलाल स्कुलिङ भन्छु, यसको कस्तो हुँदो रहेछ भन्छ भने अब दलाल चाहिँ देशप्रति जिम्मेदार हुँदैन, जनताप्रति जिम्मेदार हुँदैन, ऊ मालिक खुसी बनाउनेतिर लाग्छ। त्यस कारणले गर्दाखेरि उसँगको रिलेसन नै उसको सम्बन्ध सुधारको मापदण्ड हो। यिनीहरू त्यो कोणबाट बोल्छन् हैन। जस्तो केपी र मोदीको बीचमा हुन त त्यो पनि भएको छैन, त्यो हुँदैन पनि। केपी र मोदीकै बीचमा पनि सम्बन्ध सुधार हुँदैन हैन। तर अब त्यही व्यक्तिगत भलाकुसारीलाई यिनीहरूले सम्बन्ध सुधार भने भ्रम छ अरे हो, त्यसैको चाहिँ नतिजा यिनीहरू आफू पनि भोग्छन्। त्यसकारणले इन्डियासँग सम्बन्ध सुधार न हिजो भएको हो हैन, न आज त्यो पहल भएको छ र मलाई लाग्छ इन्डियासँगको सम्बन्ध सुधार भोलि पनि हुँदैन। जस्तो कतिपय मान्छे म देख्छु नि, अब जस्तो हामी जस्ता म जस्ता मान्छेहरूलाई चाहिँ उग्र राष्ट्रवादी दुनियाँभरि कुरा गर्नेहरू पनि छन् हैन। तर म केमा स्पष्ट छु भन्छ भने इन्डियनहरूले अखण्ड भारतको तथाकथित अखण्ड भारतको सोचाइ जसलाई उनीहरूले हिमालय फ्रन्टियरसम्म चाहिँ हाम्रो चाहिँ सिमाना हो भन्दै आएका छन्, त्यो एउटा कुत्सित भावना परित्याग नगर्दासम्म नेपालसँग इन्डियाको सम्बन्ध सुधार हुँदैन। यो सम्भवै मैले देख्दैन र सबै जति पनि गर्दै आएछ नि सबै त्यहीबाट आइरहेछ, जडै त्यही छ हैन। उनीहरूले बाहिर नभए पनि जडै त्यही छ। उनीहरू यिनलाई मलाई के लाग्छ, जस्तो प्रचण्ड जस्ता पात्रहरू, बाबुराम जस्ता पात्रहरू विशेष गरिकन अरू पनि छन्। अब यस्ता खतरनाक पात्रहरू जो देशका नेपालका विरुद्धमा एउटा मिसनमा चाहिँ यत्रो लामो समय विदेशीहरूबाट पालिए हैन, त्यहाँ संरक्षित गरिए, हुर्काइए, लडाइए,
नेपाललाई यस्तो चाहिँ तबाहको अवस्थामा तपाईँको पुर्याइए। अब यी पात्रहरू यस्तो खतरनाक हुन्छन्, मैले त्यो भन्न खोजेको यस्तो खतरनाक हुन्छन्। त्यो खतरनाक मैले किन भनेको भन्दाखेरि यिनको स्वत्व केही पनि हुँदैन, सबै बितिसकेका हुन्छ होइन। मिसनमा प्रयोग गरेको मान्छेको स्वत्व पनि केही पनि हुँदैन, ऊ लास्टमा प्रयोग हुन्छ होइन। ऊ जे बोल्छ अरूको बोल्छ, किन अरूको खाएको छ उसले होइन, अरूबाट हुर्काइएको छ। प्रचण्डलाई यहाँसम्म ल्याएको प्रधानमन्त्री बनाएको त विदेशीले हो नि होइन। त्यो त हामीले बुझ्नु पर्यो नि। प्रचण्डको औकात के थियो? उनीहरूले विदेशीले जनयुद्धको जो चाहिँ डिजाइन बनाएर उनी ती दुईटा मान्छेलाई अगाडि राखेर चाहिँ अगाडि बढाउनुभन्दा पहिले यी दुईटा पात्रको हैसियत कहाँ थियो, कहाँ थिए यिनीहरू? त्यसैले त्यो सबै त उनले गरिदिएको छ नि। त्यसैले गर्दाखेरि मिसनमा भएको मान्छेको मैले अघि नै भने यसको आफ्नो जो बोली बोल्छ यो अर्काको बोल्छ, जे गर्छ अर्काको निम्ति गर्छ र उसले जे सोच्छ अर्काको निम्ति सोच्छ। अहिले नेकपामा जुन खालको पार्टी एकता भयो र नेकपा बन्यो, त्यस पछाडि ओलीजी र प्रचण्डजीको भूमिका तपाईँलाई कतिको रहस्यमय लागिरहेको छ? किनभने निकै विवाद जस्तो, झगडा जस्तो, निकै आन्तरिक उल्झनहरू जस्तो पनि देखिराखेको छ र कतिपय सन्दर्भमा मेलमिलाप जस्तो पनि देखिराखेको छ। निकै चाहिँ अनौठो खालको सम्बन्ध उहाँहरूको अगाडि बढिरहेको देखिन्छ। तपाईँलाई कतिको रहस्यमय लागिराखेको छ? अब यिनीहरूको यो क्रियाकलाप मैले रहस्यात्मक मैले कहिले पनि मानिनँ मेरो आफ्नो तर्फबाट। मैले अब यो देशको यो व्यवस्था, राजनीति अथवा यसलाई चाहिँ नेतृत्व गरेर आएका शक्तिहरू जति छन् नि, यिनी सबैलाई हेर्दा बुझ्दा अब यसलाई मैले रहस्यको विषय पनि मान्दैन। मैले के ठानेको भन्छ भने अब नेपाल जुन मिसनमा चाहिँ अब चलाइएको छ, यस्ता पात्रहरू अगाडि बढाइएको छ, त्यसको एउटा चाहिँ पछिल्लो कडी हो। किन भन्छ भने जस्तो संविधान जारी भइसकेपछि सबै चुनावहरू भए, 2/3को सरकार पनि बन्यो। अब यो सरकारलाई स्थिर हुन नदिन, यसबाट कुनै काम हुन नदिनको निम्ति अब के खेल खेल्ने भन्ने त बाँकी छ नि त अझै। किन नेपालको समस्या त 2/3को बहुमतको अथवा गठबन्धनको प्रश्न त होइन। नेपालको राजनीतिक समस्या भने त जो बाहिरी शक्तिहरूको एउटा डिजाइन छ त्यसबाट उत्पन्न समस्या हो। त्यसकारण मैले पहिले पनि भनेको थिएँ 2/3 आएर पनि हुन्न, 3/4 आएर पनि हुन्न, यहाँ 100% कसैको बहुमत आएर पनि हुँदैन होइन। किन भन्छ भने यो मिसनै बेग्लै खालको हुन्। र मलाई लाग्छ अब यिनी पात्रहरू जो छन् नि, जो यसो गरिरहेछन्, यिनीहरू मलाई लाग्छ सायद पशुको स्तरसम्म पनि उठिदिएको भए नेपालमा धेरै हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। अब पशु पनि बन्न सकेन यिनीहरू। धन्यवाद भरत सर, धेरै कुराकानी हामीले गऱ्यौँ यो बिचमा। जाँदै आम जनतालाई के भन्न चाहनुहुन्छ? किन नेपाल झन पछि झन यो सङ्कटको चाहिँ तपाईँको खाडलमा फस्दैछ होइन। जस्तो अघिल्ला घटनाहरूभन्दा पछिल्ला राजनीतिक दलीय घटनाहरू नेपालको निम्ति किन घातक हुँदै गए? जस्तो 7 सालको तुलनामा 46 साल बढी घातक, 46 सालको तुलनामा 62-63 साल बढी घातक किन यस्तो हुँदै गयो? र दोस्रो 2007 साल यता स्थापित जो दलीय प्रणाली हो विशेष गरिकन त्यसले समस्या मात्रै किन जन्माउँछ, किन कुनै समाधान दिँदैन र समस्यामाथि समस्याको चाङ मात्रै किन लगाउँछ? तेस्रो प्रश्नको एउटा समाधान हामीले के खोजेको भन्छ भने किन चाहिँ दलीय आन्दोलनपछि जो सत्ता खडा हुन्छ बन्छ त्यसले सबभन्दा पहिले विदेशीहरूकै एजेन्डा हल गर्ने दिशामा त्यो किन जान्छ होइन। जस्तो 7 सालपछि पनि त्यही भएको हामीले देख्यौँ, 47 सालपछि पनि सारा विदेशी मुद्दामै केन्द्रित भएको हामी देख्यौँ र 62-63 सालपछिको इतिहास त सबैलाई थाहा छ। र अर्को चाहिँ हामीले प्रश्न के उठाएको त भन्दाखेरि दलहरूको एजेन्डामा कहिल्यै पनि किन राष्ट्रियता र जनताको प्रश्न, जनताका जीविकाका प्रश्नहरू किन कहिले एजेन्डाको रूपमा चाहिँ परेनन् अथवा तिनलाई महत्त्वका साथ किन त यहाँ छलफल गरिएन, तिनले ठाउँ नपाउनुको कारण के हो आदि यस्ता धेरै प्रश्नहरूमा हामीले छलफल र बहस गर्यौँ। र हामीले अब यसको एउटा निष्कर्षमा जानुभन्दा पहिले मैले विशेष गरिकन 3वटा चिजलाई चाहिँ अगाडि बढ्ने एउटा आधार बनाएँ। एउटा पहिलो आधार के हुन्छ भने हाम्रो समस्या सोचमा छ। पहिलो आधार मेरो अगाडि जाने हाम्रो सोचमा समस्या छ। अब सोच भनेको जस्तो हाम्रो दृष्टिकोणमा समस्या छ, कुनै पनि चिजलाई हेर्ने हुन्छ नि तरिका, त्यो दृष्टिकोणमा समस्या छ।
हाम्रो विचारमा समस्या छ, हामीले अपनाएको विचारमा समस्या छ, हामीले बोकेका कन्सेप्टहरू अवधारणाहरूमा समस्या छ र हामीले बोकेका मूल्य मान्यताहरूमा समस्या छ। यो सबै मैले के देखेँ भन्छ भने यो सबै आयातित छ हैन। जस्तो नेपालका तपाईको कांग्रेसको कुरा गर्नुस् वा कम्युनिस्टहरुको तथाकथित कम्युनिस्टको कुरा गर्नुस्, जति पनि विचार अवलम्बन गरिए यहाँ तिनमा राम्रो पाटो होला, तर तिनलाई यान्त्रिक रूपमा आयात गरियो। जबकि ती कुनै पनि विचारहरू नेपाली समाजलाई हेरेर विकास भएका थिएनन्। तिनी सबै युरोपियन उत्पत्तिहरू हुन्, कुनै इन्डियन उत्पत्तिहरू हुन्, कुनै अमेरिकन उत्पत्तिहरू हुन्। न त्यहाँभित्र भएको चिजलाई नेपालीकरण गर्न प्रयास गरियो, न नेपालको मौलिकतामा कुनै त्यस्तो विचारको विकास गर्न प्रयत्न गरियो। त्यसैले गर्दाखेरि अब दृष्टिकोण पनि त्यस्तो, अब विचार पनि त्यस्तो, मूल्य मान्यता पनि त्यस्तो भइसकेपछि त्यसले हाम्रो देशमा काम गर्न सकेन। एउटा समस्याको यो पाटो देखौँ। अब दोस्रो चाहिँ तपाईको मैले केलाई आधार बनाए भन्छ भने नेपालीहरूको जीवन पद्धति। जस्तो नेपालीहरू किन यस्तो भयो, अहिले देश किन यस्तो भयो त भन्दाखेरि यसका पछाडि हाम्रो दृष्टिकोणको कुरो मात्रै हैन, विचारको कुरो मात्रै हैन, नेपालको भू राजनीतिबाट कसरी कायम गर्ने भनेर जो पश्चिमाहरूले इन्डियनहरूको सहयोगमा जो रणनीति बनाए नि त्यसको शिकार हामी भयौं र त्यसले नेपाललाई यो ठाउँमा ल्याइ पुर्यायो। यो तीनटा चीजलाई आधार बनाएर हामीले केही नयाँ निष्कर्ष निकाल्यौं हैन। त्यो निष्कर्ष के हो भन्छ भने अब नेपाललाई हेर्ने, बुझ्ने र अगाडि बढ्ने हाम्रो आफ्नो स्कुलिङ, हाम्रो आफ्नो स्कुल अफ थट भएन भने, हामीले नेपाललाई आफ्नो कोणबाट, मौलिक कोणबाट अब बुझ्न सुरु गरेनौं भने हामी यो समस्याबाट चाहिँ पार लाग्दैनौं, हामी यो समस्या छिचोल्न सक्दैनौं। त्यसैले हाम्रो पहिलो निष्कर्ष के भन्छ भने हाम्रो आफ्नो विचार हैन, हाम्रो आफ्नो चाहिँ तपाईको स्कुलिङ, हाम्रो आफ्नो सोच, जस्तो दृष्टिकोण, हेर्ने तरिका आफ्नो, हाम्रा विचारहरू आफ्नो, अथवा चाहिँ अवधारणाहरू आफ्नो। अवधारणाहरू भन्न मैले खोजेको हुन्छ भने हामी जति हाम्रा सन्तानले चाहिँ प्याकेट फुड खान्छन् हैन, ड्राई फुडहरू खान्छन्। अब त्यसले हाम्रो आफ्नोपन मरेको मात्रै होइन कि हामीले शरीरमा चाहिँ जन्मेदेखि रोग बोकेर आयौं, हामी अस्वस्थ भयौं, सोच्न नसक्ने भयौं, अथवा चाहिँ रोगी हुँदै गयौं। अब हाम्रो भेषभूषा आफ्नो छैन, नग्नता छ, त्यसले अपराध बढायो हैन, त्यसले अश्लीलता बढायो। अब हाम्रो चाहिँ कस्तो छ भन्छ भने तपाईको आचार विचार कुनै पनि चाहिँ तपाईको नेपालीपन रहेन, हाम्रो आफ्नो जित सबै गुम्यो, जीवन पद्धति सकिँदै गयो। मैले भनेको हाम्रो जीवन पद्धति सकिँदै गयो। अब यो समस्याको दोस्रो पाटो हेरौं र तेस्रोमा हामीले आफ्नो इतिहास हेरौं। अब इतिहासमा विशेष गरिकन दुईवटा पाटो, एउटा चाहिँ टोटल शक्ति सन्तुलनको कुरा हैन, जस्तो देशभित्रको शक्ति सन्तुलनको कुरा अथवा विदेशी शक्ति सन्तुलनको कुरा, जो भू राजनीति हामी पनि कारणको रूपमा रहेका छौं। जस्तो यो बितेका 30-40 वर्षता कस्तो देख्यो हुन्छ भने हामीसँग हाम्रो खानपान रहेन, हामीसँग हाम्रो रहनसहन रहेन, हामीसँग आफ्नो बोली भाषा रहेन, हामीसँग आफ्नो चाहिँ सामाजिक पारिवारिक सम्बन्ध रहेन। सबै हामीले चाहिँ पश्चिमाहरूको अनुसरण गर्दै गयौं र हामीले आफ्नो भएको सबै गुमायौं। जस्तो एउटा उदाहरण, हामीसँग जस्तो अवधारणाहरू पनि हामी गुमायौं। हामी कहाँ पुग्यौं त भन्छ भने जस्तो अहिले चाहिँ जस्तो म देख्छु, तपाईँ सुन्नुहुन्छ हैन, घरमा चाहिँ अस्ति के अरे चाहिँ एउटा यो चाँगुनारायणको एउटा घटना बाहिर आयो। एउटा अब महिलाले चाहिँ आफ्नो आमाको हत्या गर्न लगाएको भन्ने एउटा समाचार आयो। कतै हामी चाहिँ अब 6 वर्षीय नाबालिकामाथि बलात्कार गरेर हत्या गरेको कुरा सुन्छौं, कतै चाहिँ अब त्यस्तै खालका जघन्य अपराधहरू सुन्छौं। यस्तो किन भयो त मान्छे? यसका पछाडि धेरै ठूलो कारण छ, गहिरो कारण छ। जस्तो हाम्रो चाहिँ खानपान के भयो त भन्छ भने सबै विदेशी भयो। जस्तो हाम्रो भान्सामा चाहिँ अब चाहिँ दाल भात तरकारी पाक्दैन सँग जोडिएको छ, एउटा पाटो। र दोस्रो पाटो हामीले के हेर्यौं त भन्छ भने हाम्रो देशको पुनर्एकीकरणको तपाईको इतिहास हैन। जस्तो यसमाथि कसरी हमला हुँदै, एउटा हाम्रो इतिहासमाथि कसरी हमला हुँदै आयो हैन। अब जस्तो यहाँ कस्तो भन्छ भने यो स्कुलिङले, मैले अघि नै भने नि, हाम्रो विचार, हाम्रो अवधारणा हामीले बोकेको स्कुलिङले हामीलाई के गरायो त भन्छ भने यो पश्चिमा स्कुलिङले, शिक्षाले हामी चाहिँ तपाईको के अरे अब्राहम लिंकन अथवा चाहिँ तपाईको रुजवेल्टहरू अथवा चाहिँ तपाईको अब नेपोलियन बोनापार्टहरू अथवा साहित्यको क्षेत्रमा म सुन्छु धेरै मान्छेहरू शेक्सपियरहरू, खलिल जिब्रानहरू, बर्ट्रेन्ड रसेलहरू हैन, अथवा चाहिँ लियो टाल्स्टायहरू, एन्टोनी चेखभहरूको नाम लिँदाखेरि बडो गर्व गर्छन्। तर त्यही मात्रामा चाहिँ पृथ्वीनारायण शाहप्रति घृणा गर्ने, भानुभक्तप्रति घृणा गर्ने अथवा कवि शिरोमणिप्रति घृणा गर्ने एउटा ठूलो जमात पैदा भयो। यस्तो गराइयो हैन। अब यहाँको चाहिँ तपाईको आइडियोलोजी कस्तो हुन्छ भने आफ्नोपन जति छ आफ्नो चीज त्यो प्रति घृणा गर र विदेशी जो छ नि त्यसप्रति सम्मान गर।
हैन। हाम्रो इतिहासलाई हेर्ने दृष्टिकोण त्यस्तो बन्दै हो। जस्तो यो 63 सालपछि त तपाईँ देख्नुहुन्छ पृथ्वीनारायण शाहमाथि साह्रै चर्को चाहिँ आक्रमण भयो, त्यो विदेशीले गरायो। आफूप्रति चाहिँ भक्ति र श्रद्धा उत्पन्न गर्नको निम्ति नेपालको आफ्नो मौलिकताप्रति उसले आक्रमण गरायो। अब त्यस्तै गरेर भूराजनीति अहिले हामी कस्तो गिजुलेको देख्यौँ, हाम्रो इतिहास कस्तो चाहिँ खलबलिन थाल्यो त भन्छ भने अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको एउटा स्वार्थको लडाईँ नेपाल बन्यो। जस्तो अहिले नेपाल किन यस्तो भन्दाखेरि मैले बारम्बार के भन्छु त भन्छ भने यो विशेष गरिकन अहिले चीनको वरिपरि चाहिँ गोलबन्द हुँदै गएको संसार र अब अमेरिकन युरोपियनहरूको वरिपरि गोलबन्द हुँदै गएको संसारका बीचमा जो शक्ति सङ्घर्ष सुरु भयो नि, अहिले विश्वको ध्रुवीकरण सुरु भयो। अब यो लडाईँलाई आफ्नो पक्षमा चाहिँ नेपालको भूराजनीतिबाट कसरी कायम गर्ने भनेर जो पश्चिमाहरूले इन्डियनहरूको सहयोगमा जो रणनीति बनाए नि, त्यसको शिकार हामी भयौँ र त्यसले नेपाललाई यो ठाउँमा ल्याइ पुर्यायो। यो तीनटा चिजलाई आधार बनाएर हामीले केही नयाँ निष्कर्ष निकाल्यौँ हैन। त्यो निष्कर्ष के हो भन्छ भने अब नेपाललाई हेर्ने, बुझ्ने र अगाडि बढ्ने हाम्रो आफ्नो स्कुलिङ, हाम्रो आफ्नो स्कुल अफ थट भएन भने, हामीले नेपाललाई आफ्नो कोणबाट, मौलिक कोणबाट अब बुझ्न सुरु गरेनौँ भने हामी यो समस्याबाट चाहिँ पार लाग्दैनौँ, हामी यो समस्या छिचोल्न सक्दैनौँ। त्यसकारणले हाम्रो पहिलो निष्कर्ष के भन्छ भने हाम्रो आफ्नो विचार हैन, हाम्रो आफ्नो चाहिँ तपाईको स्कुलिङ, हाम्रो आफ्नो सोच, जस्तो दृष्टिकोण, हेर्ने तरिका आफ्नो, हाम्रा विचारहरू आफ्नो अथवा चाहिँ अवधारणाहरू आफ्नो। अवधारणाहरू भन्न मैले खोजेको हुन्छ भने हामी जति विद्वान बन्न खोजे पनि हामीले कस्तो चाहिँ अवधारणाहरू बोकेर आयौँ त अहिले भन्छ भने, जस्तो म तपाईँलाई 2-3टा उदाहरण दिन्छु। हामी प्रजातन्त्र, लोकतन्त्र भनिरहेका छौँ। कस्तो चिजलाई हैन, हामी यो चिजमा अब बहस गरौँ भन्ने हो मेरो कुरा। कस्तो चिजलाई? जुन प्रणालीमा कसैले अगाडि सारेका केही उम्मेदवारहरूलाई छान्नुपर्ने बाध्यता छ हैन, यसलाई हामी प्रजातन्त्र भनिरहेका छौँ। त्यो त अनुमोदन गराउने एउटा तरिका हो, व्यवस्थापूर्वक अनुमोदन गराउने तरिका हो। त्यहाँ मतदाताहरूको केही पनि छैन। जस्तो अहिले देशमा यो नाङ्गो नाच देखिन्छ नि, यसलाई रोक्ने कुरा हामीसँग के छ अधिकार? हामीसँग केही पनि छैन, हामी तमासा हौँ। त्यसैले एउटा कुलीन वर्गलाई अथवा साम्राज्यवादको दलाल वर्गलाई अनुमोदन गर्नुपर्ने जो व्यवस्था हो नि, त्यो व्यवस्थाको छनौट गर्ने प्रणालीलाई हामीले प्रजातन्त्र मानेर बस्यौँ, जहाँ चाहिँ हामीलाई चाहिँ प्रत्याह्वानको अधिकार छैन अथवा हामीले जिताएर पठाएका मान्छेहरूलाई फिर्ता बोलाउने, त्यसलाई कठघरामा चाहिँ उभ्याउने हामीसँग अधिकार छैन। हामीलाई आफ्नो विकल्प प्रस्तुत गर्ने अधिकार छैन। उनीहरूले अगाडि सारेका कुनै चिजलाई अस्वीकार गर्ने हामीलाई अधिकार छैन। यस्तो चिजलाई हामीले प्रजातन्त्र भनेर बसेका छौँ। अब एउटा कन्सेप्टको कुरा गरेको मैले। दोस्रो चाहिँ जस्तो आर्थिक क्षेत्रमा जानुहोस्, यिनी अब एउटा नमुनाका निम्ति मात्रै उठाएको मैले। अब हामी कस्तो भयो त भन्छ भने हाम्रो देशमा अब जस्तो काठमाडौँमा खानेपानीको यत्रो हाहाकार छ, हामीले पेप्सी कोला जस्तो विषको उत्पादनलाई विकास भनेर बसेका छौँ। कसैको निम्ति पुँजी सञ्चय गर्ने, हाम्रो पैसा लुट्ने एउटा मोडालिटीलाई हामीले विकास भनिरहेका छौँ। अहिलेको तपाईको के अरे चाहिँ अहिले नेपालीको संख्या हेर्नु, झन्डै 80 लाख नेपाली चाहिँ साँझ बिहान खान मुस्किल परेर विदेशमा भागिरहेको छ हैन, विदेशमा भागिरहेको छ। देशमा बस्ने वातावरण छैन। हामीले स्मार्ट सिटीलाई विकास भनिरहेका छौँ हैन। जुन देशमा 97% व्यापार घाटा छ हैन, 97% चिज हामी आयात गर्छौँ र खाद्यान्न मात्रै 25 अरबको हामी आयात गर्छौँ, त्यस्तो देशमा रेलको सपनालाई हामीले विकास भनिरहेका छौँ भनेपछि माने विदेशी शक्तिहरूले नेपालबाट पुँजी लुट्नको निम्ति, यहाँको संसाधन लुट्नको निम्ति जुन मोडालिटी बनाएको छ नि, त्यसलाई हामी विकास भनेर बसिरहेका छौँ। यसमा सोचेनौँ भने हामी कहाँ पुग्छौँ? हाम्रो अवधारणाको कुरा। दोस्रो कुरा, अब त्यस्तै गरेर हामीमा जो छाडापना आयो, हामीमा जो अश्लीलता आयो, हामीमा जो अनैतिकता पैदा भयो, व्यक्तिवाद पैदा भयो हैन, असहिष्णुता पैदा भयो नि, यसलाई हामीले आधुनिकता भनिरहेका छौँ। नाङ्गिनु हाम्रो निम्ति आधुनिकता भयो, अश्लीलता हाम्रो निम्ति आधुनिकता भयो हैन। अपराध गर्नु अथवा जसले बढी अपराध गर्न सक्यो हैन, अब त्यो मान्न त्यही मान्छे चाहिँ त्यो कुलीन हुने भयो, त्यो राजनीतिक हुने भयो हैन, त्यो मान्छे सभ्य हुने भयो। माने यिनी जो समस्या आए नि, यिनी समस्याहरूलाई जगैदेखि हामीले उल्टाएनौँ भने हामी चाहिँ बाहिरबाट चाहिँ फल्लाको सरकारले गरेन, हल्लाको सरकारले गरेन मात्रै भनेर हामी केही पनि गर्न सक्दैनौँ। यो त एउटा विरोध मात्रै हो। तर यस्तो चिज केले जन्माउँछ? मेरो प्रश्न के हुन्छ भने यस्तो चिज केले जन्माउँछ? यो कोर्सलाई अलिकति राम्रोसँग हेरौँ र विशेष गरिकन मैले जोड दिन खोजेको के हो भन्छ भने हामीले अहिले चाहिँ एउटा नारा दिएको छौँ, हामी आफ्नो सभ्यतातिर फर्कौँ। पहिलो कुरा, सभ्यता भनेको पुरानो घटनातिर फर्किने भनेको होइन। सोच्ने हाम्रो एउटा धरातल थियो, आफ्नो धरातल थियो पहिले हैन। हामी त्यो सभ्यतातिर फर्कौँ, हामी प्रकृतितिर फर्कौँ
हैन। हाम्रो जीवन पुरै नष्ट हुँदै गएको छ। हामी प्रकृतिसँग चाहिँ मिलेर बाँच्न सकौँ र हामी आफ्नो इतिहासतिर फर्कौँ। किन भन्छ भने हाम्रो इतिहासले नै हामीलाई यहाँसम्म ल्याएको हो। हामीले आफ्नो इतिहाससँग विशेष गरिकन पृथ्वीनारायण शाहको कडीसँग हामीले आफूलाई जोडेनौँ भने हामी अहिलेको लडाईँ लड्न सक्दैनौँ। हामीले अलिकति गहिरिएर सोचौँ, मेरो एउटा अनुरोध। किन भन्छ भने हामीले एउटै कुरा गरौँ, 2-3टा कुरामा मात्रै ध्यान दिउँ। पहिलो कुरो त हामीले इतिहासमा जे देख्यौँ, जे अनुभव गरौँ, यस्तो किन भयो भने आफ्नो दिमागमा प्रश्न उठाउँ, प्रश्न मात्रै उठाउँ र प्रश्न उठाइदियौँ भने त्यो प्रश्नले समाधान खोज्छ र हामीलाई ठिक दिशातिर जान प्रेरित गर्छ। एउटा कहौँ, हामीले इतिहास आफ्नो अनुभव जे छ त्यसमाथि प्रश्न उठाउँ। दोस्रो चाहिँ हामीले आफूमाथि विश्वास गरौँ, किन हामीले विश्वास गुमाएका छौँ र मान्छेमा कस्तो भावना बढ्दै गएछ भने केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन। आत्मविश्वास गुमाउँदै गएको छ र भाग्यमानी बन्दै गएको छ। भाग्यमानी भनेको उसले गरिदिन्छ हैन, यो दलले गरिदिन्छ, त्यो दलले गरिदिन्छ, यो मान्छेले गरिदिन्छ, त्यो मान्छेले गरिदिन्छ, गर्ने आफैले हो। त्यसैले गर्दाखेरि यो दुईटा पक्षमा अब एउटा चाहिँ आलोचनात्मक हिसाबले सबै घटनाहरूलाई सोच्ने र आत्मविश्वास राख्ने, आफूप्रति विश्वास गर्ने, यो दुईटा काम गर्न सक्यौँ भने मलाई चाहिँ हामीले देशलाई राम्रोसँग बुझ्छौँ र यसको राम्रो समाधान छोटो समयमा खोज्छौँ। यो दिशातिर जानुको निम्ति सबैलाई चाहिँ प्रेरणा मिलोस् भन्ने चाहिँ मेरो सबै नेपालीहरूमा, सबै साथीहरूमा चाहिँ मेरो आग्रह छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो राजनीतिक परिस्थिति र राष्ट्रको जटिलतालाई निकास दिनका निम्ति मौलिक ढङ्गका विचारहरू प्रस्तुत गरेर निकासको एउटा बाटो, निकासको विचार र यो समग्र प्रक्रियालाई नेतृत्व गर्ने र निषेध गरेर नेतृत्व गर्ने एउटा नयाँ बाटोको, विकल्पको खोजी र विकल्पको वैकल्पिक विचारलाई पनि प्रस्तुत गरिरहनु भएको कुरा हामीले आज राख्यौँ र त्यही विचारमाथि र त्यही अभियानमाथि केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ। यो कुराकानीमा हामीले धेरै विचारहरूलाई उद्घाटित गरेका छौँ, विषयहरूलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पाउँदै भरत सर अमूल्य समय दिनुभयो। यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। यहाँ